Good morning, good evening, good afternoon, in whichever time you're watching this. Welcome to SSC Sikkim Static and Current, your one place for everything about Sikkim. In this video, we are going to discuss the current affairs of Sikkim for the third week of November, that is from 16th of November 2021 till 23rd of November 2021. So, before moving towards the session, let us start the session with a small prayer such that your session very positive spirit bani rahos. The prayer goes like this: O Holy Spirit, we pray for you to be with us everywhere, guiding each step in our learning, putting your righteousness in our hearts and your words on our lips to lead us to the virtuous path of divine purpose. With this, let us begin this session. So, as always, हाम्रो जुन सेसन छ दुईटा क्याटेगोरीमा डिभाइडेड हुन्छ. क्याटेगोरी 1 भेरी इम्पोर्टेन्ट न्यूज जुन हामी यो सेसनमा डिस्कस गर्नेछौँ, अन्त क्याटेगोरी 2 मोडरेटली इम्पोर्टेन्ट जुन तपाईँले पीडीएफमा पाउनुहुनेछ. ओके, हाम्रो जुन प्राइमरी न्यूज सोर्सेस छ त्यो एज अलवेज सिक्किम एक्सप्रेस अन्त समिट टाइम्स रहनेछ. सो हाम्रो क्याटेगोरी 1 न्यूज 14 वटा छ जुन चाहिँ हामी यो सेसनमा डिस्कस गर्नेछौँ, अन्त क्याटेगोरी 2 न्यूज 7 वटा छ जुन तपाईँले पीडीएफमा पाउनुहुनेछ. यु क्यान डाउनलोड द पीडीएफ अफ दिस सेसन बाई क्लिकिङ द पीडीएफ बाई लिङ्क गिभन इन द डिस्क्रिप्सन बक्स. तपाईँले डिस्क्रिप्सन बक्सबाट पीडीएफ डाउनलोड गर्न सक्नुहुन्छ. इट विल कस्ट यु 30 रुपिज. अन्त यदि तपाईँहरू प्रिमियर हेर्नु हुँदैछ भने तपाईँहरूको लागि यो पीडीएफ त फ्री नै छ. तपाईँले सिम्पल कमेन्ट बक्समा आई वान्ट पीडीएफ यो प्रिमियर हुँदा हुँदै लेखिहाल्नुहोस्. ओके, आई वान्ट पीडीएफ कमेन्ट बक्समा लेख्नुहोस्, च्याट बक्समा होइन. अन्त त्यस पश्चात तपाईँले एउटा डिस्क्रिप्सन बक्समा व्हाट्सएप नम्बर दिएको छ, त्यसमा हेलो लेखेर पठाउनुहोस्. तपाईँले विदिन 1 आवर यु विल गेट योर फ्री पीडीएफ. ओके, सो विथ दिस लेट अस बिगिन द सेसन. हाम्रो क्याटेगोरी 1 को फर्स्ट न्यूज के छ भन्दाखेरि चाहिँ द्रोणाचार्य अवार्डी सन्ध्या गुरुङ गिभन राउजिङ रिसेप्सन. यो जुन न्यूज छ यो एक्चुअली रिपिटेड न्यूज हो. हिजो अस्ति जुन एसबीएस को एसिस्टेन्ट म्यानेजरको एक्जाम भएको थियो त्यति बेला पनि यो क्वेसन सोधिएको थियो द्याट जुन हाम्रो लोभलिना बोर्गोहेनको कोच को हुनुहुन्छ, सर्टेन यस्तै खालको क्वेसन के थियो र सन्ध्या गुरुङ नै थियो आन्सर चाहिँ. ओके, सो यो एकदमै इम्पोर्टेन्ट न्यूज हो. रिपिटेड भए पनि सन्ध्या गुरुङ को हुनुहुन्छ, लोभलिना बोर्गोहेन जो आसामबाट एकजना बक्सर हुनुहुन्छ. उहाँले 2020 टोकियो ओलम्पिक्समा ब्रोन्ज मेडल जित्नु भएको थियो र उहाँको कोच सिक्किमबाट हुनुहुन्छ जो सन्ध्या गुरुङ हुनुहुन्छ. अन्त उहाँलाई चाहिँ द्रोणाचार्य अवार्ड दिएको छ यसपालि, विच इज अ नेसनल स्पोर्ट अवार्ड. ओके, अन्त द्रोणाचार्य अवार्ड दुईटा क्याटेगोरीमा हुन्छ, एउटा रेगुलर क्याटेगोरी एउटा लाइफ टाइम क्याटेगोरी, र सन्ध्या गुरुङलाई चाहिँ रेगुलर क्याटेगोरीमा चाहिँ यो अवार्ड दिएको. ओके, सन्ध्या गुरुङ who hails from Sikkim is the coach of boxer Lovelina Borgohain. Okay, so this was important news. अर्को न्यूज हेरौँ. सो अर्को न्यूज के छ, 6 लिटरेट्युर्स एन्ड अ बुक सप टु बी फेलिसिटेड एट सिक्किम साहित्य उत्सव. जुन सिक्किम साहित्य उत्सव छ हाम्रो वार्ता टेलिभिजनले अहिले कन्डक्ट गराइरहेको एउटा लिटरेचर फेस्टिभल हो. ओके, सिक्किम साहित्य उत्सव, र यसमा चाहिँ 6 जना साहित्यकार द्याट इज 6 लिटरेट्युर्स एन्ड अ बुक सप, 6 जना साहित्यकार सँगसँगै एउटा बुक सपलाई पनि फेलिसिटेट गरिँदैछ. ओके, सिक्किम साहित्य उत्सवमा. सो यो जुन 6 जना लिटरेट्युर्स हुनुहुन्छ को हुनुहुन्छ, लेट अस सी. फर्स्ट अफ अल हाम्रो जुन फर्स्ट जो लिटरेचर हुनुहुन्छ, फर्स्ट साहित्यकार उहाँ हुनुहुन्छ केएन शर्मा. ओके, अन्त अर्को हुनुहुन्छ बिनाश्री खरेल, अर्को हुनुहुन्छ चेतन राज श्रेष्ठ. ओके, तिनैजना ग्याङटोकबाट. त्यहाँबाट राजेन्द्र भण्डारी हुनुहुन्छ, अन्त गुप्ता प्रधान हुनुहुन्छ दार्जिलिङबाट. ओके, सो उहाँहरूले सबैले एकदमै जुन साहित्यप्रति एकदमै एउटा ठुलो योगदान दिनुभएको छ र यसको लागि उहाँलाई जुन सिक्किम साहित्य उत्सव हाम्रो वार्ता टेलिभिजनले जुन कन्डक्ट गराएको छ, अर्गनाइज गरेको छ, त्यो सिक्किम साहित्य उत्सवमा चाहिँ यी 5 जना नट 5 जना सरी 6 जना साहित्यकारहरूलाई फेलिसिटेट गरिँदैछ. र सँगसँगै सिक्किमको एउटा एकदमै प्रचलित बुक स्टोर जुन छ, जसको नाम तपाईँहरू सबैलाई याद हुनुपर्ने, इफ यु हेभ भिजिटेड ग्याङटोक, द नेम अफ द बुक स्टोर इज रचना बुक स्टोर. ओके, सो रचना बुक स्टोरलाई पनि सिक्किम साहित्य उत्सवमा फेलिसिटेट गरियो. ओके, यु क्यान रिड द डिटेल्ड न्युज इन द पीडीएफ इटसेल्फ. सो हामी अर्को न्युज हेरौँ. सो आइओए प्रेसिडेन्ट बत्रा विजिट सिक्किम. सो इन्डियन ओलम्पिक एसोसिएसनको प्रेसिडेन्ट को हुनुहुन्छ नरेन्द्र ध्रुव बत्रा. ओके, र उहाँले चाहिँ 2 डेको एउटा भिजिटमा आउनुभएको थियो सिक्किममा. यति मात्र इम्पोर्टेन्ट छ. यो न्युज किन इम्पोर्टेन्ट हुन्छ, आइओए को प्रेसिडेन्टको सोध्न सक्छ र सँगसँगै रिलेटेड एउटा क्वेसन के सोधिन सक्छ भन्दाखेरि चाहिँ हामीले धेरैपल्ट डिस्कस गरेको कुरा हो. सिक्किम ओलम्पिक एसोसिएसनको प्रेसिडेन्ट उहाँको हुनुहुन्छ कुबेर भण्डारी. ओके, कुबेर भण्डारी इज द प्रेसिडेन्ट अफ सिक्किम ओलम्पिक एसोसिएसन. यो सोधिन सक्छ. अन्त नरेन्द्र ध्रुव बत्रा इज द प्रेसिडेन्ट अफ इन्डियन ओलम्पिक एसोसिएसन. यति याद राख्नुहोस्. अर्को न्युज हेरौँ. भेरी इम्पोर्टेन्ट न्युज, नेसनल प्रेस डे
celebrated with an award and a grant. So first of all, National Press Day कहिले सेलिब्रेट गरियो भन्दाखेरि चाहिँ November 16th मा. ओके, र किन सेलिब्रेट गरिन्छ भन्दाखेरि चाहिँ यही दिन November 16 1966 मा चाहिँ प्रेस काउन्सिल अफ इन्डियालाई इस्टाब्लिस गरिएको थियो. ओके, द्याट्स इट. अन्त सिक्किममा पनि नेसनल प्रेस डे सेलिब्रेट गरियो र नेसनल प्रेस डेमा चाहिँ तीनटा भेरी इम्पोर्टेन्ट अवार्ड प्रदान गरियो. ओके, तीनटा इम्पोर्टेन्ट अवार्ड प्रदान गरियो, प्रेजेन्ट गरियो. र त्यो अवार्ड चाहिँ के हो, सिक्किमबाट दिएको अवार्ड त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ फर्स्ट अफ अल चिफ मिनिस्टर्स अवार्ड फर रिपोर्टिङ अन क्लाइमेट इस्युज. फर्स्ट अवार्ड यो कसलाई दिएको छ भन्दाखेरि चाहिँ वाङचुक भुटिया, जो सिनियर रिपोर्टर हुनुहुन्छ समिट टाइम्सबाट. ओके, सो दिस इज द फर्स्ट अवार्ड गिभन अन द नेसनल प्रेस डे. ओके, र अर्को जुन अवार्ड छ त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ चिफ मिनिस्टर्स अवार्ड फर रिपोर्टिङ अन वुमन इस्युज. सो चिफ मिनिस्टर अवार्ड अन रिपोर्टिङ अन वुमन इस्युज कसलाई दियो भन्दाखेरि चाहिँ बलराम धमला. ओके, बलराम धमला जो सब एडिटर हुनुहुन्छ हाम्रो प्रजाशक्तिको, उहाँलाई दियो वुमन इस्युजको लागि. अन्त चिफ मिनिस्टर अवार्ड फर रिपोर्टिङ अन ह्युमन राइट इस्युज चाहिँ कसलाई दियो भन्दाखेरि चाहिँ सागर छेत्री, जो पनि फेरि को हुनुहुन्छ भन्दाखेरि चाहिँ सिनियर रिपोर्टरै हुनुहुन्छ समिट टाइम्सबाट. सो लेट मी रिपिट, फर्स्ट अफ अल वाङचुक भुटिया सिनियर रिपोर्टर समिट टाइम्स, उहाँलाई दियो रिपोर्टिङ अन क्लाइमेट इस्युजको लागि अवार्ड. ओके, एन्ड सेकेन्डमा को हुनुहुन्छ भन्दाखेरि बलराम धमला, हु इज सब एडिटर अफ हाम्रो प्रजाशक्ति, उहाँलाई के अवार्ड दियो भन्दा रिपोर्टिङ अन वुमन इस्युजको लागि सिएम्स अवार्ड दियो. र अर्को चाहिँ के हो भन्दाखेरि चाहिँ सागर छेत्री, जो सिनियर रिपोर्टर हुनुहुन्छ समिट टाइम्समा, उहाँलाई रिपोर्टिङ अन ह्युमन राइट इस्युजको लागि अवार्ड दियो. ओके, यो तीनटा नाम याद राख्नुहोस्. द अबभ 3 अवार्ड्स वेयर अनाउन्स्ड बाइ चिफ मिनिस्टर पीएस तामाङ अन द ओकेजन अफ नेसनल प्रेस डे इन 2019. ओके, 2019 मा चाहिँ यो अवार्ड अनाउन्स गरिएको थियो. ओके, र 2021 को लागि चाहिँ दिस 3 अवार्ड्स वेयर प्रेजेन्टेड टु दिस 3 पर्सन, वाङचुक भुटिया, बलराम धमला एन्ड सागर छेत्री. ओके, सो द्याट्स इट. दिस वाज द न्यूज. अर्को न्यूज हेरौँ. Sikkim participates in International Trade Fair at Pragati Maidan. So very simple news छ. International Trade Fair जुन अन्तर्राष्ट्रिय ट्रेड फेयर जुन छ त्यो अहिले कहाँ हुँदैछ भन्दाखेरि चाहिँ प्रगति मैदानमा हुँदैछ. ओके, अन्त प्रगति मैदानमा जुन हुने इन्टरनेसनल ट्रेड फेयरमा चाहिँ सिक्किमले पनि पार्टिसिपेट गर्यो. द्याट्स इट. र एउटा सोध्न सक्छ जुन यो इन्टरनेसनल ट्रेड फेयर छ कसले अर्गनाइज गर्यो भनेर सोध्न सक्छ. द आन्सर टु दिस इज इन्डिया ट्रेड प्रमोसन अर्गनाइजेसन. ओके, इन्डिया ट्रेड प्रमोसन अर्गनाइजेसन, द्याट इज ITPO. ओके, सो द्याट्स इट. दिस वाज द न्यूज. अर्को न्यूज हेरौँ. एग्रिकल्चर लेन्डिङ इन्क्रिजेस फ्रम 6.87% टु 30%. सो एउटा स्टेट लेभल ब्याङ्कर्स कमिटी मिटिङ भएको थियो. ओके, जुन कहिले भएको थियो भन्दाखेरि चाहिँ 17 नोभेम्बरमा सिक्किममा. र त्यति बेला चाहिँ एग्रिकल्चर लेन्डिङ चाहिँ कतिदेखि कति बढाइएको छ भन्दाखेरि चाहिँ 6.8% देखि 30% बढाइएको छ. ओके, यति इम्पोर्टेन्ट थियो फ्रम द एक्जामिनेसन पर्सपेक्टिभ. तपाईँले यो जुन न्युज छ डिटेलमा पिडिएफमा पढ्न सक्नुहुन्छ. ओके, अर्को न्युज हेरौँ. Tadong School to represent state in national role play competition and Darab School in folk dance competition. So एउटा जुन नेसनल लेभलमा एउटा रोल प्ले कम्पिटिसन हुन आँट्दैछ. सो त्यसमा चाहिँ तादोङ स्कुलले सिक्किमलाई रिप्रेजेन्ट गर्नेछ. अन्त एउटा फोक डान्स कम्पिटिसनमा चाहिँ कसले रिप्रेजेन्ट गर्नेछ, दराब स्कुलले रिप्रेजेन्ट गर्नेछ. ओके, यो जुन कम्पिटिसन छ यो कसले अर्गनाइज गरेको भन्दाखेरि चाहिँ पपुलेसन एडुकेसन सेल अफ SCERT, स्टेट काउन्सिल अफ एडुकेसनल एन्ड रिसर्च ट्रेनिङ. ओके, सो जुन पपुलेसन सेल छ एडुकेसन सेल SCERT को यसले चाहिँ अर्गनाइज गरेको एउटा कम्पिटिसन थियो जसमा चाहिँ तादोङ स्कुलले सिक्किमलाई रिप्रेजेन्ट गर्नेछ नेसनल कम्पिटिसनमा. केमा भन्दाखेरि चाहिँ रोल प्लेमा. अन्त दराब स्कुलले सिक्किमलाई रिप्रेजेन्ट गर्नेछ फोक डान्स कम्पिटिसनमा. ओके, सो द्याट्स इट. तपाईँले न्युज डिटेलमा पिडिएफमा पाउनुहुनेछ. Again, a very important news. Yoga app to de-stress at workplaces. So Health Minister जो हुनुहुन्छ MK Sharma today briefed about the recently launched Why Break mobile app.
आई रिपिट, वाइ ब्रेक मोबाइल एप भनेर चाहिँ एउटा एप्लिकेसन छ। त्यो चाहिँ कसले लन्च गर्नुभयो भन्दा डाक्टर एमके शर्मा, जो सिक्किमको अहिले हेल्थ मिनिस्टर हुनुहुन्छ, स्टेट हेल्थ मिनिस्टर। र वाइ ब्रेक मोबाइल एप चाहिँ के हो भन्दाखेरि चाहिँ योगा प्रोटोकल भएको एप हो। र यो चाहिँ के को लागि भन्दाखेरि चाहिँ जति पनि वर्क प्लेसेस छ त्यसमा चाहिँ योगा सिकाइनेछ यो एपको माध्यमले। फर वाट पर्पज? फर द पर्पज अफ डी स्ट्रेसिङ। ओके, डी स्ट्रेसिङ जति पनि वर्क स्ट्रेसहरू हुन्छ, काम गर्ने जो इम्प्लोइजहरू हुनुहुन्छ उहाँलाई कामको सन्दर्भमा जति पनि स्ट्रेसहरू आउँछ, योगाको थ्रुबाट चाहिँ त्यो स्ट्रेसलाई डिस्ट्रेस गर्न सकिन्छ भनेर चाहिँ यसमा यो जुन वाइ ब्रेक वाइ ब्रेक मोबाइल एप छ यसमा चाहिँ धेरै योगासनहरू पनि हुनेछ, मतलब सिकाइनेछ, जसद्वारा चाहिँ द इम्प्लोइज or the workers will be able to de-stress themselves, okay, at the workplaces. So just यो app को नाम याद राख्नुहोस्, वाइ ब्रेक मोबाइल एप। ओके, वाइ ब्रेक मोबाइल एप। अर्को न्यूज हेरौँ, Kanchenjunga sealed to resume on December 17. So the Kanchenjunga sealed men's A division league is set to resume from December 17 after suspended midway due to COVID-19 pandemic. Actually यो न्यूज इनकम्प्लिट आएछ यहाँनिर। जुन सिक्किम क्रिकेट एसोसिएसन छ, सिक्किम क्रिकेट एसोसिएसन, यो चाहिँ सिक्किम क्रिकेट एसोसिएसनको एउटा क्रिकेट लिग हो। ओके, कञ्चनजङ्घा सिल्ड। इनफ्याक्ट यो क्याटेगोरी 2 न्यूज थियो, यो त्यस्तो इम्पोर्टेन्ट छैन, यु विल गेट दिस इन द पीडीएफ। ओके, लेट अस स्किप दिस न्यूज। अर्को हेरौँ, 3 फ्रम सिक्किम इन नेशनल किक बक्सिङ लिग। सो नेशनल किक बक्सिङ लिगमा चाहिँ सिक्किमबाट 3 जना जानु हुँदैछ। लेट अस डिस्कस दिस इन डिटेल। के छ, 3 किक बक्सर्स फ्रम सिक्किममा पार्टिसिपेटेड इन द वर्ल्ड एसोसिएसन अफ किक बक्सिङ अर्गनाइजेसन वाको इन्डिया। ओके, pro national kickboxing league being held at मिरिक दार्जिलिङ डिस्ट्रिक्ट फ्रम नोभेम्बर 20। सो मिरिकमा जुन एउटा प्रो नेशनल किकबक्सिङ लिग हुँदैछ, कसले अर्गनाइज गरेको भन्दाखेरि चाहिँ वाकोको फुल फर्म के हो, वर्ल्ड एसोसिएसन अफ किकबक्सिङ अर्गनाइजेसन इन्डिया। ओके, सो वाकोले अर्गनाइज गरेको यो लिगमा चाहिँ सिक्किमबाट 3 जना जानु हुँदैछ। हामी जस्ट नाम हेर्यौँ को जानु हुँदैछ। फर्स्टमा हुनुहुन्छ लक्छरिङ शेर्पा फ्रम नर्थ सिक्किम, ओके, 52 केजी क्याटेगोरीमा। अन्त अर्को हुनुहुन्छ राहुल चौधरी 52 केजी क्याटेगोरीमा। अन्त अर्को हुनुहुन्छ फोर खान्डु शेर्पा 60 केजी क्याटेगोरीमा। ओके, सो द्याट्स इट। तपाईँले यो 3टा नाम याद राख्नुहोस्। अर्को न्युज हेरौँ, 2 सिक्किम skateboarders to participate in बेंगलुरु skateboarding कन्टेस्ट। सो अर्को एउटा कन्टेस्ट छ, त्यो चाहिँ के हो, स्केटबोर्डको। ओके, स्केटबोर्डिङ कन्टेस्टबाट चाहिँ फेरि सिक्किमबाट 2 जना पार्टिसिपेट गर्नु हुँदैछ। हामी छिटो नाम मात्रै याद राखौँ, मोहम्मद मलिक अन्त थुप्देन शेर्पा। ओके, 2 जना चाहिँ स्केटबोर्डर्स हुनुहुन्छ जो चाहिँ बेंगलुरु स्केटबोर्डिङ कन्टेस्टमा पार्टिसिपेट गर्नु हुँदैछ। इनफ्याक्ट दिस इज अल्सो क्याटेगोरी 2 न्यूज, बट यु जस्ट क्यान रिड दिस नेम्स। ओके, अर्को न्यूज हेरौँ, इम्पोर्टेन्ट न्यूज सोधिन सक्छ। अगेन जुन यस्तो फेसन इभेन्ट्सहरू छ, जुन बडी बिल्डिङ इभेन्ट्सहरू छ, यसबाट क्वेसन्सहरू आउने गरेको छ। सो जनक शर्मा विन्स मिस्टर अल्टिमेट सिक्किम 2021। न्यूज त्यस्तो डिटेलमा तपाईँले नपढ्नुहोस्। सो जो जनक शर्मा हुनुहुन्छ, जनक शर्माले चाहिँ मिस्टर अल्टिमेट सिक्किम 2021 जित्नु भएको छ, जो एउटा अफकोर्स तपाईँले फोटो हेरेर याद पाउनु हुँदैछ, द्याट इज दिस इज एन बडी बिल्डिङ कन्टेस्ट। ओके, इट्स अ बडी बिल्डिङ कन्टेस्ट र यसमा चाहिँ जनक शर्माले जित्नु भएको छ। द नेम अफ द कन्टेस्ट इज Mr. Ultimate Sikkim 2021. Okay, so that's it. अर्को न्यूज हेरौँ, Tibetan Women's Association Central Body Team on Sikkim's visit. So Tibetan Women Association को एउटा सेन्ट्रल बडी चाहिँ सिक्किम भिजिटमा आएको थियो। किन सिक्किम भिजिटमा आएको थियो भन्दाखेरि चाहिँ उहाँहरूको एउटा अपिल थियो कि जुन बीजिङमा 2022 मा एउटा ओलम्पिक हुन आँट्दैछ, फेरि हिजो अस्ति 2020 को विन्टर समर ओलम्पिक जुन थियो। ओके, 2020 समर ओलम्पिक कहाँ भएको थियो, टोकियोमा भएको थियो, धेरै प्रचलित भयो। ओके, सो अब जुन अपकमिङ ओलम्पिक छ द्याट इज विन्टर ओलम्पिक, जो चाहिँ 2022 मा हुन आँट्दैछ र त्यो चाहिँ कहाँ हुन्छ भन्दाखेरि चाहिँ बीजिङमा हुन्छ। ओके, सो यसको सन्दर्भमा चाहिँ टिबेटन वुमेन्स एसोसिएसनको एउटा सेन्ट्रल बडी टिम चाहिँ सिक्किम आएको छ। किन भन्दाखेरि चाहिँ बोयकट गर्नुहोस् यो बीजिङ 2020 को विन्टर ओलम्पिक्सलाई भनेर। वाइ? टु रेज भोइस अगेन्स्ट ह्युमन राइट्स भायोलेसन इन टिबेट। तपाईँले यति याद राख्नुहोस्, 2022 को विन्टर ओलम्पिक्स कहाँ हुँदैछ, बेजिङमा हुँदैछ। ओके, द्याट्स इट। अर्को न्युज हेरौँ, बीएएस अफिसियल नोमिनेटेड टीम मैनेजर अफ इंडियन बैडमिंटन टीम। सो बीएएस को फुल फॉर्म के हो, फर्स्ट अफ ऑल बैडमिंटन एसोसिएशन अफ सिक्किम को एकजना अफिसियल जो हुनुहुन्छ, हिज नेम इज सुकन्त दास। ओके, सुकन्त दास जो बीएएस को एकजना अफिसियल हुनुहुन्छ, उहाँलाई चाहिँ
के बनाइएको छ भन्दाखेरि चाहिँ टिम म्यानेजर बनाइएको छ इन्डियन ब्याडमिन्टन टिमको। आई रिपिट, इन्डियन ब्याडमिन्टन टिमको टिम म्यानेजर कसलाई बनाइएको छ? सुकन्त दास, जो चाहिँ को हुनुहुन्छ? ब्याडमिन्टन एसोसिएसन अफ सिक्किमको एकजना अफिसियल हुनुहुन्छ। ओके, न्युज तपाईँले डिटेलमा पिडिएफमा पढ्नुहोस्, बट ओन्ली दिस पोर्सन इज इम्पोर्टेन्ट। ओके, अर्को न्युज। ओके, वी हेभ कम टु द एन्ड अफ क्याटेगोरी 1 न्युज। क्याटेगोरी 2 न्युज 7वटा छ। सो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, ग्रिन स्किल ट्रेनिङ अन 4 सर्टिफिकेट कोर्सेस बिगिन्स, फाइमेक्स कम्युनिटी अवेरनेस प्रोग्राम बिगिन्स। त्यहाँबाट अर्को के छ? सिएमले प्रिपेड एनर्जी मिटर मिन्तोगाङमा इनोगोरेट गर्नुभयो। सहेडी समृद्धि उत्सव बिगिन्स एट एमजी मार्ग, नेसनल कल्चर एक्सचेन्ज प्रोग्राम हेल्ड। अन्त अर्को के छ? रोटरी क्लब शिक्षा सम्मान टु 4 पिपल। and the leadership award for Dipen Subba. So all this news you will be getting in the PDF. These are category 2 news. So तपाईले PDF जुन छ लिंकमा डिस्क्रिप्सनमा एउटा लिंक दिएको छ, त्यसबाट पाउनुहुनेछ. So with this we complete the session. I hope you liked it. Thank you so much for watching the video entirely. Don't forget to like, share and subscribe SSC Sikkim. See you in the next video.